चाहिँ बर्थडे बोय अब रुमदेखि नुहाइधुवाइ गरेर निस्केको हे पनि आज पानी पर्दैन, राम्रो दिन रहेछ, याद लाग्छ होला। एक्चुअली यो मेरो पिजी यहाँ तपाईँको मेट्रो स्टेसनभित्र पसेर 4 मिनट भन्दैछ, यता साइड जानुपर्ने। फर्स्ट टाइम स्टेसनको नाम चाहिँ याद छ, अब उफ्रेर कता कता जानुपर्ने। तपाईँको टुर चाहिँ मेरो यो डबल डेकर बसमा चढेर अप्पर ग्राउन्ड चढेर चाहिँ अब बेङ्गलोर एक्सप्लोर हुँदैछ। आजको जर्नी टु एकजना बोजू छ अगाडि, गाँजेर बोजू अनि उसको नातिनी होला, अनि म, हामी 4 जना मात्रै छ यो बस्ने। सबै फ्लाइओभर हुन्छ, गान्तोकको जस्तो फ्लाइओभर तपाईँको यो के भन्छ जङ्गलै बेसी पार्कहरू छ। UV सिटी भन्छ। हाम्रो पर मेरो अफिसको छेउछाउ बाहिरबाट फोटो खिच्यौँ अनि
लोकेसन कतै दिएछ कि खोइ आजको दिनमा यही रहेछ है रोडदेखि भित्र पस्नु पर्दा ट्रेन आयो ट्रेन हाम्रो ट्रेन आयो है आउँदैछ है बडा ट्रेन हेर ट्रेन जङ्गल घारीभित्रबाट आउँदैछ ट्रेन यसको चढेर चाहिँ 30 रुपियाँ खलास 1 राउन्ड 30 रुपियाँ खलास प्यासेन्जर त फुल रहेछ नि फुल प्यासेन्जर रहेछ ट्रेनमा हामी अब सिक्किम गएको यहाँ चाहिँ हाम्रो आज फेरि सेकेन्ड राउन्ड बोटिङ स्टार्ट हो निकै ठुलो अनि मेन कुरा चाहिँ नि तपाईँको ठुलो ब्रिज रहेछ ठुलो ब्रिजबाट यहाँ क्रस भएर अब हामी जाँदैछ अब कोही निकै हल्लिँदैछ निकै हल्लिँदैछ झुलुङ मान्छेहरू पुरा भिड छ लेडिज जेन्ट्स तपाईँको फाउन्टेन यो बोटिङले जानी हल्लाउँदो रहेछ अब हामीलाई दिउँसु पार्दो रहेछ आजको तपाईँको ह्याप्पी बर्थडे 42 इयर्सको नानी पुरा खेलेर थाक्यो अब घर गएको अब बाटोमा एक बोतल बियर खाएर घरतिर लागेको